नमस्कार सबै जनालाई आज हामी शिव समाधिको सरसफाई गर्न आएको छौ है हामीले यसरी सफाहरु गरेको छौ भोलि हाम्रो पूजा छ अनि तपाईहरुले पनि देख्न सक्नुहुन्छ जजले देख्नु भएको छैन हाम्रो शिव धाम है यसरी देख्न सक्नुहुन्छ है भोले बाबाको आफिनै उत्पन्न नभएको समाधि है भोले बाबाले रुचाउनु भएको जग्गा भनौं न तपाईले हेर्न सक्नुहुन्छ तपाईले विश्वास पनि गर्न सक्नुहुन्छ अनि आएर हाम्रो भोले बाबाको धाममा आएर दर्शन पनि गर्न सक्नुहुन्छ तपाईहरुले क्लियरली देख्न सक्नुहुन्छ कि हाम्रो बाबाको धामलाई हामीले भोले बाबाको धामलाई शिव समाधि भनेर नाम दिएको छौ है शिव समाधि चाहिँ हाम्रो गुरु रिम्पोछे हाम्रो नानीले भिक्षु नानीले दिनु भएको अनि यसरी यसरी तपाईहरुले देख्न सक्नुहुन्छ यति मजाले भोले बाबाले आफ्नो आकार छोडिदिनु भएको छ है अनि म आज आउनुको कारण यसरी सरसफाई गर्नुको कारण पनि मैले धेरै महिना भइसक्यो है हरेक दिन प्रत्येक दिन मैले बाबाको हाम्रो यो शिवधाम सपनामा आको है सपनामा कन्टीन्यु मैले देखेको अनि अब हामी विश्वास गर्छौ है किनकि अब बाबाले त्यसै रुचाउनु भएको हैन होला भोले बाबाले किनकि यहाँनिर छ र त उहाँले यसरी आफ्नो आकारहरू छोड्नु भएको छ है तपाईहरुले पनि दर्शन गर्नु चाहनुहुन्छ इच्छा गर्नुहुन्छ भने आउन सक्नुहुन्छ है रोङ खानी गाउँ नाम्ची साउथ सिक्किममा पर्छ यहाँका इन्भाइरोमेन्टहरू पनि एकदमै राम्रो छ तपाईहरुलाई देखाउँछु वातावरणहरू एकदमै राम्रो छ शान्त छ है हामीले अरु त हामीले सबै सफा त गर्यो तर त्यति साह्रो क्लियरली हामीले सफा गर्न सकेको छैनौ है हामी आज 3 जना सफा गर्न भनेर आएको छौ अनि देख्न सक्नुहुन्छ यसरी छ है यसरी स्टेन गर्नमा देखि छ है हाम्रोमा एकदमै खोलाको छेउमा पर्छ खोला अहिले विन्टर सिजनले गर्दा पहिला अलिकति सानो नै भएको छ है अनि यस्तो इन्भाइरोमेन्ट हुन्छ आउन सक्नुहुन्छ तपाईहरुले दर्शन गर्दै है तपाईहरुको मनमा विश्वास एउटा ईश्वरप्रति विश्वास छ भने है अनि फेरि एकपल्ट है तपाईहरुलाई देखाउन गइरहेको छु राम्रोसँगले हेरिदिनुहोस् उहाँको यस्तो पाराले यो टाइपले शिव धाम बनिएको छ है हाम्रो समाधि भोले बाबाको तपाईहरुले यो मैले गरेको भिडियोलाई शेयर गर्दिन सक्नुहुन्छ है हाम्रो सिक्किम जस्तो सानो जग्गामा है यति ठुलो भोले बाबाको धाम छ भनेर तपाईहरुले विश्वलाई चिनाउन सक्नुहुन्छ सोशल मिडिया थ्रु अनि यो तपाईहरुले भिडियो शेयर गर्दिन सक्नुहुन्छ सँगले हेरिदिनुहोस् तपाईहरुलाई सायदै विश्वास धेरै कमलाई हुन्छ होला तर म चाहिँ बाबालाई धेरै मान्छु भोले बाबालाई धेरै मान्छु है म भोले बाबाको त्रिशूल है नम्बरको छाप सबै छ है
त्रिशूल है अनि डम्बरुको छापहरू छ है अनि भोले बाबाको चुल्ठा है अनि यसरी आकारी सुतिरहेको आकारमा है तपाईँले देखिरहनु भएको छ होला यो हातको यसरी गालामा हात राखिरहेको अनि यसरी हेर्न सक्नुहुन्छ यसरी देख्न सक्नुहुन्छ यसरी है भोले बाबाको है कति मजाले हेर्नुहोस् तपाईँहरूले हेरेर है दर्शनमा आउनु सक्नुहुन्छ हाम्रो आज भोलि बिहान हामीले पूजा हामी सबै केटीकेटी मिलेर है पूजा हामीले राखेको छौँ भोलि सानो पूजा हुन्छ है थ्याङ्क यू तपाईँहरूलाई यो भिडियो हेरिरहनु हुनेहरूलाई है धन्यवाद अनि यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् सकेसम्म सेयर गरिदिनुहोस् अनि कमेन्ट्समा ओम नमः शिवाय लेख्न सक्नुहुन्छ